सबैलाई मिलाउन सक्ने भूमि पनि उहाँमा थियो। उहाँमा शालीनता थियो, धैर्यता थियो, सहिष्णुताको भावना थियो। यस अर्थमा उहाँले आफ्नो निम्ति होइन, देशको निम्ति केही गरौँ, राष्ट्रको निम्ति केही गरौँ, परिवर्तनलाई संस्थागत गर्ने र सुदृढ बनाउने उहाँको सोच जुन थियो त्यसको आवश्यकता त अहिले झन् ज्यादा टड्काहरू रहे। एउटा लोकतान्त्रिक योद्धाको रूपमा, परिवर्तनकामी व्यक्तिको रूपमा, वंश आन्दोलनको पनि गौरव गर्ने लायक योद्धाको रूपमा म स्मरण गर्दछु। शान्ति प्रक्रिया संविधान निर्माणको क्रममा जुन सहकार्य गर्ने अवसर मिल्यो, जुन खालको भूमिका निर्वाह गर्नु त्यो अतुलनीय नै थियो। अब मान्छेको बढाइ चढाइ गर्ने प्रवृत्त हुन्छ, तर मैले अन्तरिक्षदेखि भन्नुपर्दै के भन्छु भने उहाँको आफ्नो विषयको ज्ञान र सन्तुलनकारी स्वभावले संविधान निर्माणमा अत्यन्त जटिल राजनीतिक गाँठाहरू पुगाउनुमा ठुलो उहाँले भूमिका खेल्नुहुन्थ्यो। र हामी अवसर पर्दा म संविधान समिति सभापति र उहाँ सभामुख हुँदाखेरि, सभाध्यक्ष हुँदाखेरि अब हामीले अन्तरङ्ग कुराकानी पनि गर्छौँ र दलहरूका नेताहरूका आफ्ना संवेदनशीलता विधायकहरूको बिचमा समन्वय गर्न ठुलो भूमिका खेल्नुहुन्थ्यो। त्यति पनि मैले ठुलो निजी रूपमा पनि मर्मात अनुभूति र राजनीतिक रूपमा त्यसलाई ठुलो नोक्सान भयो भने उहाँलाई एउटा अत्यन्त सन्तुलित मृदुभाषी र समस्याहरू परेको बेलामा समस्यालाई समाधान गर्नको लागि एउटा सन्तुलित दृष्टिकोण प्रस्तुत गर्ने नेताको रूपमा म सम्झन्छु। एउटा राष्ट्रिय राजनीतिमा खास गरी उहाँले संविधान निर्माणको अवधिमा जुन किसिमले सन्तुलित र नेतृत्वदायी भूमिका खेल्नुभयो त्यो यो ऐतिहासिक छ, यो अनुकरणीय छ र त्यो भूमिका प्रशंसनीय छ। त्यस कारणले मैले उहाँलाई सम्झिँदाखेरि राष्ट्रिय राजनीतिमा उहाँले पुर्याउनु भएको योगदान र पार्टी राजनीतिभित्र उहाँको जुन सन्तुलनकारी भूमिका थियो त्यसलाई कहिले पनि बिर्सन सक्दैन। होइन, नेपालको राजनीतिमा एउटा महत्त्वपूर्ण योगदान गर्ने व्यक्तित्व, कम्युनिस्ट आन्दोलनको एउटा पाएको नेता र देशको एउटा संरक्षक जस्तो पनि हो। उहाँको निधनलाई हामीले एउटा अपूर्णीय क्षतिको रूपमा बुझेका छौँ र हामीले उहाँलाई श्रद्धाञ्जली गरेका छौँ र परिवारजन र एमाले पार्टीलाई गहिरो संवेदना व्यक्त गरे। जस्तो निकै आशावादी मान्छे, निकै सकारात्मक ढङ्गले सोच्ने मान्छे, नेपालको राजनीति र कम्युनिस्ट आन्दोलनलाई सकारात्मक दिशा दिनको लागि मेहनत गर्ने मान्छेको रूपमा हामी बुझ्छौँ र उहाँले कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नुपर्छ भन्ने जो सोच राख्नुहुन्थ्यो हामी सबै त्यसको पक्षपाती हो र आजको नेपालको एउटा पछिल्लो राजनीतिमा त्यो निकै आवश्यक छ भन्ने हाम्रो अनुभूति छ र त्यो उहाँको चाहिँ जो विचार हो त्यसलाई हामी सबैले चाहिँ अनुसरण गर्नुपर्छ र आत्मसात गर्नुपर्छ। नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको वामपन्थी आन्दोलन को एउटा शीर्ष नेतृत्व त रहनु नै भयो, तर हाम्रो पुस्ताले सम्झने भनेको चाहिँ 62-63 आन्दोलन पछाडि जतिखेर एउटा यस्तो पात्र चाहिएको थियो जुन पात्रले आन्दोलनको मर्म पनि बुझ्न सक्छ तर जुन पात्रले फेरि त्यो बेलाको नेपाल राजनीतिका सबभन्दा महत्त्वपूर्ण राजनीतिक दल र तिनको नेतृत्वहरूको बिचमा अग्रस्त पार्टी संवाद पनि गर्न सक्छ, समन्वय पनि गर्न सक्छ, जुन पात्र सबैलाई आफ्नो जस्तो पनि लाग्छ, साझा पात्र लाग्ने र त्यस्तो पात्रको आवश्यकता थियो र त्यो सुभाष नेम्बाङ मात्र त्यतिखेर एउटा यस्तो फिट पात्र हुनुहुन्थ्यो त्यसको लागि जसले त्यो भूमिका बडो सहजताका साथ कुशलतापूर्वक निर्वाह गरौँ। त्यही कारणले होला सायद चार पटकसम्म, चाहे त्यो पुनर्स्थापित संसदको होस्, चाहे त्यो संविधान सभाको होस्, यो निर्विरोध ढङ्गबाट सर्वसम्मत संविधान सभाको अध्यक्ष भएको कारण पनि त्यो होला। सुभाष नेम्बाङ संविधान सभाको अध्यक्ष भएर संविधान निर्माण गर्ने अन्तिम क्षणमा त्योभन्दा अगाडि जुन एउटा लचकता, सबैलाई समन्वय गर्ने जुन भूमिका निर्वाह गर्दै आउनुभएको, तर संविधान सभाबाट संविधान निर्माण गर्ने अन्तिम क्षणमा चाहिँ संविधान सभाको यस्तो नेता चाहिएको थियो जो चाहिँ दृढ सङ्कल्प भएको, यो पटक संविधान बनाएरै छाड्ने हो, त्यो बेलाको जुन बाह्य दबाब थियो त्यो दबाबलाई थेग्न सक्ने, चिर्न सक्ने, त्यो चाहिएको बेलामा दृढतापूर्वक अडिन सक्ने त्यो स्वभाव पनि सुभाष नेमाङसँग रहेछ जुन त्यतिखेर उहाँले प्रकट गर्नुभयो। समन्वयकारी क्षमता भएको तर त्यो चाहिएको बेलामा दृढ हुन नसक्ने भएको भए सायद त्यतिखेर संविधान सभाले संविधान बनाउन सक्दैन थियो। त्यसैले नेपालमा
यो संविधान जुन संविधान को अहिले हामी अभ्यास गरिरहेका छौं यो संविधान को एक प्रकार ले त्यसको सर्वोच्च भूमिका निर्वाह गरेर आउनु भएको र गएको 10-15 वर्ष नेपालको राजनीतिमा चाहिँ राजनीतिक दलहरुको बीचमा एउटा समझदारीको राजनीति अपरिहार्य भएको जुन बेला थियो त्यो बेलाको सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका पात्रहरु मध्येको एक पात्र त्यसैले नेपालमा संविधान बन्यो भन्ने यदि कसैले त्यो संविधान बनेकोमा खुसी मान्छ भने त्यसले त्यो संविधान बन्ने कुरामा सुभाष नेमाङको भूमिकालाई त्यही अनुसारले लिन्छ भन्ने म ठान्दछु अर्को चाहिँ अब हाम्रो पुस्ताको मानिसहरूले जो हामी लामो समय उहाँसँग संसदमा बसेर काम गर्ने मौका पायौँ म अब म जस्तो थुप्रै सांसदहरू नयाँ पहिलोपटक सांसद भयौँ 63 पछाडि अब हामीहरूको लागि त एउटा सिकाउने एउटा त्यो फादर फिगर जस्तो पनि होला परिपक्व नेता गुमाएको छ संसदले अभिभावक गुमाएको अवस्था छ म उहाँप्रति श्रद्धाञ्जलि व्यक्त गर्दछु परिवारहरूमा संवेदना व्यक्त गर्दछु त्यसै गरी नेकपा एमालेका अध्यक्ष सम्पूर्ण पार्टी पङ्क्तिका कमरेडहरूलाई यो दुःखको घडीमा धैर्य धारण गर्न शक्ति मिलोस् म हार्दिक समवेदना व्यक्त गर्दछु नेपाली राजनीतिमा सुभाष चन्द्र नेमाले खेल्नुभएको भूमिकालाई कुन रूपमा लिनुहुन्छ यसमा मैले बताउने भन्दा पनि उहाँको व्यक्तित्व उहाँको कार्य आफै नै स्थापित छ उहाँ साथै सन्तुलित परिपक्व नेता हो राष्ट्रिय मामिलाहरूमा नै समस्याहरूमा नै सबै नेताहरूलाई एक ठाउँमा लिन सक्ने राजनीतिक दलहरू साथै अप्ठ्यारो अवस्थामा पनि वार्ता संवाद र एउटा सहकार्यमा लिन सक्ने नेता हो लामो समय वाम लोकतान्त्रिक आन्दोलनमा राष्ट्रिय राजनीतिमा उहाँको अभाव फर्किरहनेछ Thank you.